नागरिकता अहिले विवादित छ र नागरिकता सम्बन्धी संवैधानिक अवस्था पनि बाबु विदेशी भयो आमा नेपाली हो एउटा समस्या छ, बाबु चाहिँ नेपाली आमा विदेशी भयो भने समस्या छैन। अनि वंशजको कन्सेप्ट चाहिँ हामीले संविधान निर्मातालाई पनि के राख्यो भन्दा पुरुषबाटै सुरु हुने राख्यौँ। कसरी भन्दा बाबु चाहिँ नेपाली छ भने उसको वंशज छोरा हुने भयो, बाबु नेपाली छैन आमा नेपाली छ भने वंशज चाहिँ नमानिने भयो। त्यसले गर्दा त्यो प्रावधान आफैमा भेदभावपूर्ण चाहिँ प्रावधान देखिन्छ। किन भन्दाखेरि हामीले एउटा हवा के चलायौँ भन्दा यदि आमा नेपाली बाबु विदेशी छ भने त्यसलाई वंशजकै नाताले नागरिकता दियौँ भने भान्जा भान्जीको बाहुल्यता हुन्छ अर्थात् विदेशीको बाहुल्यता। त्यसको तथ्याङ्क कोहीसँग छ? कतिजना नेपाली आमाले विदेशीसँग बिहा गरेर नागरिकता माग्यो त्यसको तथ्याङ्क त मैले आफ्नो भेटाएको छैन। त्यस कारण यी सब चिजको विश्लेषण नगरिकन हामी के हावामा बस्यौँ भन्दाखेरि नेपाली आमाको विदेशी यदि श्रीमान हुनुहुन्छ भने त्यसबाट जन्मसन्तान नेपाली हुँदैन, त्यसले अङ्गीकृत नागरिकता पाउँछ तर स्वत पनि पाउँदैन, फेरि एउटा कन्डिसनहरू छ त्यहाँ। त्यसले गर्दाखेरि पुरुष र महिलाको बिचमा यिनै भेदभाव चाहिँ हाम्रो नागरिकता आइन्छ। हामीले प्रिजम्सन के गर्यौँ भने विदेशीसँग बिहा गरेपछि सो विदेशी नै हुन्छ, जरुरी छैन। हाम्रै मुलुकमा मन्त्री नै भइसक्नु भएको, योजनाविद पनि भइसक्नु भयो, उहाँको विदेशीसँगै बिहा थियो तर नागरिकता गएको थिएन। नागरिकताको त समाप्ति त कानुनले गर्नुपर्छ, स्वत समाप्ति हुँदैन वंशजको मैले मेरो नागरिकता कहिले पनि समाप्त हुँदैन अनलेस मैले आफैले सो घोषणा गरेर अर्को देशको नागरिकता लिएर समाप्तिको नोटिस दिन्छु भने, नत्र बिहा गरेर नाताले समाप्त हुने भने मेरो पनि त विदेशी महिलासँग बिहा गऱ्यो भने समाप्त हुनु पऱ्यो नि, मेरो चाहिँ नहुने महिलाको किन हुने? त्यस कारण यी भेदभावयुक्त चाहिँ हाम्रा प्रावधानहरू अझै छन् र यो प्रावधान चाहिँ सचिनु पर्दछ।